नमस्ते साथीहरू, आज पनि माइक्रोसफ्ट एक्सेलमा हामी काउन्टिफ, काउन्टिफ्स र काउन्टको विभिन्न अरू फङ्सनहरू हेर्न गइरहेका छौँ। यसको लागि यो भिडियो अन्तिमसँग हेरिदिनु होला। धन्यवाद। हामीले काउन्टिफको क्लास लिनुभन्दा अगाडि समिफ र एभरेज इफको क्लास लिइसकेका छौँ। यदि तपाईँले त्यो क्लास छुटाउनु भएको छ भने त्यो भिडियोको लिङ्क मैले तल डिस्क्रिप्सनमा राखेको छु, त्यो तपाईँले हेर्नुहोला र त्यो हेरिसकेपछि तपाईँलाई काउन्टिफ बुझ्नको लागि अत्यन्त सजिलो पर्नेछ। र काउन्टिफ बुझ्नको लागि मैले आज एउटा टेबल लिएर आएको छु। यो टेबलमा यो पार्टिकुलर्स भन्ने कोलममा एउटा पसलमा बिक्री भएको सामानहरूको लिस्टहरू छ र स्टोर भन्ने कोलममा पसलहरूको नाम अथवा स्टोरहरूको नाम यहाँ छ र अमाउन्ट भन्ने कोलममा ट्रान्जेक्सन अमाउन्ट लिएर राखेको छु। सो सुरुमा हामी यो काउन्ट फङ्सन हेरौँ। काउन्ट फङ्सनले कुनै पनि रेन्जमा नम्बरहरू भएको सेल्सहरू गनेर मलाई दिने काम गर्छ। फर एक्जाम्पल इज इक्वल टु COUNT काउन्ट अनि ब्राकेट ओपन, त्यसपछि भ्याल्यु 1 भ्याल्यु 2 भनेको मैले यो रेन्ज सेलेक्ट गरिसकेपछि मलाई 13 भनेर यसले रिटर्न गर्छ, किन भन्दाखेरि यो मेरो रेन्जमा 13 वटा यस्तो सेल्सहरू छन् जसको भ्याल्यु चाहिँ नम्बर छ। फर एक्जाम्पल मैले यहाँ 250 को ठाउँमा ए भनेर राखेँ भने मलाई अब यहाँ 12 मात्रै आउँछ, किन भन्दाखेरि ए भनेको नम्बर होइन। अथवा मैले 250 लाई यहाँबाट मेटाइदिएँ भने स्टिल मलाई 12 नै आउँछ, किनभने यो सेल अब खाली छ। त्यस्तै मैले यो 3टा सेल यसरी मेटाइदिएँ भने अब यहाँ मलाई 9 भनेर आउँछ। 9 भनेको मेरो यो रेन्जमा 9 वटा सेल्समा मात्रै नम्बरहरू छ भनेर एक्चुअली डिस्प्ले गरिरहेछ। अब यो त्यस्तै काउन्ट ए भनेको के हो यो हेरौँ। काउन्ट ए भनेको यसले ब्ल्याङ्क सेल्स बाहेक अरू सबै गन्छ। सो काउन्ट र काउन्ट एमा फरक चाहिँ के छ, काउन्टले नम्बर भएको सेल्स मात्रै गन्छ भने काउन्ट एले कुनै पनि रेन्जमा ब्ल्याङ्क सेल बाहेकका सबै सेल्सहरूको सङ्ख्या मलाई गनेर दिने काम गर्छ। सो यसको लागि इज इक्वल टु काउन्ट ए ब्राकेट ओपन, त्यसपछि यो रेन्ज सेलेक्सन अनि ब्राकेट क्लोज इन्टर गरिसकेपछि मलाई 9 नै आयो। सो यो 9 भनेको के हो, मेरो यो रेन्जमा 9 वटा सेल्समा चाहिँ भ्याल्यु छ भनेर यो काउन्ट एले मलाई देखाइरहेछ। फर एक्जाम्पल मैले यो D8 मा एउटा कुनै ABC भनेर कुनै एउटा भ्याल्यु राखेँ भने अब मलाई काउन्ट ए चाहिँ 10 भयो, काउन्ट चाहिँ स्टिल 9 भयो। यो भन्नुको अर्थ के छ भन्दाखेरि काउन्टले चाहिँ नम्बर भएको सेलहरू मात्रै गन्ने भयो, काउन्ट एले चाहिँ नम्बर होस् अथवा कुनै अरू भ्याल्यु भएको सेलहरू चाहिँ गन्ने भयो ब्ल्याङ्क छोडेर। अब काउन्ट ब्ल्याङ्क भनेको चाहिँ यो मेरो रेन्जमा ब्ल्याङ्क सेल्सहरू चाहिँ कति छ भनेर मलाई गन्न पर्यो भने मैले यो काउन्ट ब्ल्याङ्क फर्मुला युज गर्न सक्छु। यसको लागि इज इक्वल टु काउन्ट ब्ल्याङ्क ब्राकेट ओपन अनि अहिलेको जस्तै रेन्ज। सो मलाई अब आन्सर कति आउन सक्छ, 1 2 3 3 भनेर आउन सक्छ। सो ब्राकेट क्लोज इन्टर गरिसकेपछि मलाई 3 भनेर आयो, किन भन्दाखेरि मेरो 3टा सेलहरू यो रेन्जमा ब्ल्याङ्क छन् भनेर म बुझ्न सक्छु। अब काउन्ट इफ। सो काउन्ट इफ भनेको अब मलाई कुनै कन्डिसन लगाएर काउन्ट गर्नु छ भने मैले यो काउन्ट इफ फर्मुला युज गर्न सक्छु। सो यसको लागि अहिले म यो भ्याल्युजहरू ऱ्यान्डमली यहाँ फिलअप गर्छु। सो काउन्ट इफ फङ्सन अब हामी यहाँ हेर्न जाउँ। यसमा 2टा आर्गुमेन्ट हुन्छ, रेन्ज र क्राइटेरिया। सो यसको लागि इज इक्वल टु काउन्ट इफ ब्राकेट ओपन अनि रेन्ज भनेको छ। सो रेन्ज फर एक्जाम्पल मलाई यो रेन्जबाट नुडल्स कतिवटा छ भनेर गन्न मन लाग्यो भने मैले यो रेन्ज सबै सेलेक्ट गरेर अनि कमा अनि यो सेल क्राइटेरिया सेल सेलेक्ट गरेर ब्राकेट क्लोज इन्टर गरेँ भने अहिले मलाई यहाँ 0 आउँछ, किन भन्दाखेरि क्राइटेरिया सेलमा मैले कुनै पनि भ्यालु राखेको छैन। अब मैले यहाँ नुडल्स भनेर राखेँ भने 3 भनेर आउँछ, किन भन्दाखेरि यो मेरो रेन्जमा 3टा नुडल्स रिपिट भएको छ, फर्स्ट सेकेन्ड अनि थर्ड। अब त्यस्तै मैले नुडल्सलाई हटाएर बिस्कुट्स राखेँ भने यहाँ मलाई 2 भनेर आउँछ। यो रेन्जमा मेरो 2 वटा बिस्कुट्सहरू छ। अब त्यस्तै काउन्ट इफ्समा जाउँ। काउन्ट इफ्समा 2 अथवा 2 भन्दा बढी कन्डिसन लगाएर काउन्ट गर्नु पर्यो भने मैले काउन्ट इफ्स फर्मुला युज गर्न सक्छु। यसको लागि 4 वटा आर्गुमेन्ट्सहरू मैले युज गर्नु छ। सो यो फर्मुला लगाएर हेरौँ। इज इक्वल टु COUNT काउन्ट IFS इफ्स ब्राकेट ओपन अनि फर्स्ट क्राइटेरिया रेन्ज। सो क्राइटेरिया रेन्ज मेरो यो रेन्ज भयो, कमा
अनि क्राइटेरिया 1 भनेको अहिलेको लागि मैले यो सेललाई नै सिलेक्ट गरेँ क्राइटेरिया 1 कमा क्राइटेरिया रेन्ज 2 भनेको यो रेन्ज भयो कमा अनि क्राइटेरिया 2 भनेको यो सेल भयो ब्र्याकेट क्लोज इन्टर। अब मलाई यो टेबलबाट नुडल्स आइटम राम खाद्यान्नले मात्रै कतिचोटि बेचेको छ भनेर मलाई बुझ्नु पर्यो भने मैले अब यो क्राइटेरिया 1 मा मेरो नुडल्स अनि क्राइटेरिया 2 मा राम खाद्यान्न गरे भने यहाँ 2 भनेर आउँछ किन भन्दाखेरि राम खाद्यान्नले नुडल्स एकचोटि यहाँ बेचेको छ अनि अर्को राम खाद्यान्नले नुडल्स अर्कोचोटि यहाँ बेचेको छ। अब त्यस्तै मैले नुडल्सको सट्टा ओट्स भनेर राखेँ भने 4 भनेर आउँछ। यसको अर्थ राम खाद्यान्नले ओट्स 4 टाइम्स बेचेको छ। फर इक्जाम्पल यहाँ हेरौँ राम खाद्यान्नको ओट्स फर्स्ट यहाँ छ सरी राम खाद्यान्नको ओट्स फर्स्ट टाइम यहाँ छ त्यसपछि सेकेन्ड टाइम्स यहाँ छ थर्ड टाइम यहाँ छ अनि फोर्थ टाइम यहाँ छ। सो मैले मल्टिपल क्राइटेरिया युज गरेर काउन्टिफ पनि गर्न सक्छु। सो तपाईँ पनि यो काउन्टिफ र काउन्टिफ फङ्सनहरू युज गर्नु डेटा एनालाइसिस गर्नको लागि एकदमै इजी छ र यो रमाइलो पनि छ युज गर्नको लागि प्र्याक्टिस गर्नु होला। थ्याङ्क यू फर वाचिङ द भिडियो। तपाईलाई कुनै कन्फ्युजन अथवा अझ बढी केही चिज जान्नु मन छ भने कमेन्ट बक्समा लेखिदिनु होला र यो भिडियो लाइक र सब्स्क्राइब पनि गरिदिनु होला। धन्यवाद।